स्पेनिस महारथी बार्सिलोनाले युरोपा लिग नकआउट चरणको प्लेअफमा इङ्ग्लिस प्रिमियर लिगको क्लब म्यान्चेस्टर युनाइटेडसँग प्रतिस्पर्धा गर्ने भएको छ सोमबार स्विजरल्याण्डको नियोनमा सम्पन्न ड्र अनुसार बार्सिलोनाले युनाइटेडलाई प्रतिद्वन्दी पाएको हो बार्सिलोना च्याम्पियन्स लिगमा समूह सीको तेस्रो स्थानमा रहेपछि युरोपा लिगमा झरेको हो बार्सिलोना लगातार दोस्रो सिजन च्याम्पियन्स लिगको समूह चरणबाट बाहिरिएको हो युनाइटेडले भने युरोपा लिगको दोस्रो स्थानमा रहेपछि प्लेअफ खेल्नु परेको हो युरोपा लिगका समूह ईमा युनाइटेड र सोसिडाटको समान पन्ध्र अङ्क भए पनि गोल अन्तरमा पछि परेपछि युनाइटेड दोस्रो स्थानमा सीमित भएको थियो त्यसकारण युनाइटेडले प्लेअफ खेल्नु परेको हो युनाइटेडले तुलनात्मक रूपमा बलियो प्रतिद्वन्दीको सामना गर्नुपर्ने भएको छ ड्र अनुसार जोजे माउरिनोको क्लब एएस रोमाले अस्ट्रियाको साल्सबर्ग विरूद्ध खेल्ने भएको छ स्पेनको अर्को क्लब सेभियाले पीएसवी आइन्डोभन विरूद्ध प्रतिस्पर्धा गर्नेछ साख्तर डोनेर्कले रेनर्स विरूद्ध प्रतिस्पर्धा गर्दा जर्मनीको युनियन बर्लिनले आयाक्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ इटालियन महारथी युवेन्टसले फ्रान्सको नान्टेस विरूद्ध प्रतिस्पर्धा गर्नेछ फ्रान्सको अर्को क्लब मोनाकोले जर्मनीको बायर लिभर कुशेनसँग प्रतिस्पर्धा गर्नेछ त्यस्तै डेनमार्कको म्युडजिल्याण्डले स्पोर्टिङ सिपी विरूद्ध प्रतिस्पर्धा गर्नेछ युरोपा लिग नकआउट चरणको प्लेअफ ड्र अनुसार पीएसबी आइन्डोभन विरूद्ध सेभिया रेनर्स विरुद्ध साख्त डोनेट्स एएस रोमा विरुद्ध साल्सबर्ग युनियन बर्लिन विरूद्ध आयाक्स मैंचेस्टर यूनाइटेड विरुद्ध बार्सिलोना मिडजीलैंड विरुद्ध स्पोर्टिंग सीपी नांटिस विरुद्ध युवेंटस मोनाको विरुद्ध विरूद्व लेवरकुसेन लेबर भिड़ने